Hello everyone, Namaste. It's me Naresh Raj Bhatta from Kailali Multiple Campus. Today, this video is about BBS second year TU or BBS third semester AFU for the basis of fundamentals of financial management and important chapter financial assets valuation सँग related stock valuation को बारेमा चाहिँ आज हामी यो क्लासमा कम्प्लिटली स्टक भ्यालुएसन सँग रिलेटेड हामीले जान्नु पर्ने इम्पोर्टेन्ट एसेन्शियल फर्मुलाजहरु र क्वेशनलाई चाहिँ कसरी सोलुसन गर्ने टियु और एफयु को मोडल क्वेशनमा सोधेको क्वेशनलाई चाहिँ आज हामी कम्प्लिट सोलुसन गरेर सल्भ गर्न सिक्ने छौं। नाउ लेट्स स्टार्ट। फाइनान्शियल एसेट्स भ्यालुएसन मा चाहिँ हामीले एउटा स्टक भ्यालुएसन र अर्को चाहिँ बोन्ड भ्यालुएसन को बारेमा पढ्नु पर्ने हुन्छ र आज चाहिँ हामी स्टक भ्यालुएसन बारे कुरा गर्छौं है त। स्टक भ्यालुएसन र अर्को चाहिँ बोन्ड भ्यालुएसन हुन्छ र यो च्याप्टर चाहिँ स्टक भ्यालुएसन र बोन्ड भ्यालुएसन सँग रिलेटेड छ। त्यसैले स्टक भ्यालुएसन को मा चाहिँ हामीलाई चाहिँ टियु र एफयु मा कसरी क्वेशन सोध्छ र त्यो क्वेशनलाई कसरी बुझ्ने के फर्मुलाजहरु रहेका छन् यी सबै प्रोसेसहरु चाहिँ आज हामी सिक्दै जाने छौं है त। सुरुमा स्टक भ्यालुएसन को बारेमा कुरा गरौँ। स्टक भ्यालुएसनलाई चाहिँ तीनवटा मोडलहरुमा डिवाइड गरेको छ। भनेपछि जीरो ग्रोथ मोडल, अर्को चाहिँ कन्स्ट्यान्ट ग्रोथ मोडल, यो कन्स्ट्यान्ट ग्रोथ मोडललाई चाहिँ नर्मल ग्रोथ मोडल पनि भनेको छ। त्यसैगरी चाहिँ सुपर नर्मल ग्रोथ मोडल र यस सुपर नर्मल ग्रोथ मोडललाई चाहिँ नन कन्स्ट्यान्ट ग्रोथ मोडल पनि भनिन्छ। र यहाँ चाहिँ हामीले के पढ्नु पर्ने रहेछ भनेपछि एउटा छ जीरो ग्रोथ मोडल, त्यसैगरी अर्को चाहिँ हामी पढ्छौं कन्स्ट्यान्ट ग्रोथ मोडल अथवा यो कन्स्ट्यान्ट ग्रोथ मोडललाई चाहिँ अर्को शब्दमा भन्नु पर्दा अर्को नामले यसलाई चाहिँ नर्मल ग्रोथ मोडल पनि भन्छ है त। नर्मल ग्रोथ मोडल। त्यसैगरी अर्को चाहिँ हामीले पढ्नु पर्छ यहाँ सुपर नर्मल ग्रोथ मोडल, सुपर नर्मल ग्रोथ मोडल अथवा यसलाई चाहिँ नन कन्स्ट्यान्ट ग्रोथ मोडल पनि भन्छ। भनेपछि हामीले पढ्नु पर्ने जीरो ग्रोथ मोडल, त्यसैगरी कन्स्ट्यान्ट ग्रोथ मोडल अथवा यसलाई नर्मल ग्रोथ मोडल पनि भन्छ र अर्को चाहिँ सुपर नर्मल ग्रोथ मोडल अथवा नन कन्स्ट्यान्ट ग्रोथ मोडलको बारेमा चाहिँ हामीले पढ्नु पर्ने हुन्छ। र यहाँ चाहिँ के छ त भन्दाखेरि हामीलाई क्वेशनले रिक्वायरमेन्टमा के मागेको हुन्छ त भन्दाखेरि करेन्ट भ्यालु, प्रेजेन्ट भ्यालु अथवा भ्यालु अफ स्टक टुडे, आजको मितिमा त्यो स्टकको भ्यालु कति छ त हो त्यो कुरा फाइन्ड आउट गर्नु भनेको हुन्छ। र यसैलाई कतिखेर क्वेशनले इन्ट्रिन्सिक भ्यालु पनि भन्छ। हामीलाई क्वेशनले के माग्छ एकैछिन त्यो बुझिहालौँ है त। हामीलाई चाहिँ हामीले पढ्नु पर्ने कुराहरु चाहिँ जीरो ग्रोथ मोडल, कन्स्ट्यान्ट ग्रोथ मोडल र सुपर नर्मल ग्रोथ मोडल गरेर तीनवटा ग्रोथ मोडलको बारेमा पढ्नु पर्छ। यी तीनैका अलग-अलग फर्मुला रहेका छन् र हामी चाहिँ एक्जाम ओरिएन्टेड भएर पढ्ने हुँदाले कन्स्ट्यान्ट ग्रोथ मोडल र सुपर नर्मल ग्रोथ मोडल चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यी दुई मध्ये पनि सुपर नर्मल ग्रोथ मोडल चाहिँ धेरै इम्पोर्टेन्ट छ। त्यसैले चाहिँ अब यहाँ चाहिँ क्वेशनले चाहिँ हामीलाई माग्दाखेरि चाहिँ रिक्वायरमेन्टमा के भनेको हुन्छ भने प्रेजेन्ट भ्यालु भन्छ, कतिखेर करेन्ट भ्यालु भन्छ र इन्ट्रिन्सिक भ्यालु पनि भन्छ। इन्ट्रिन्सिक भ्यालु र कतिखेर चाहिँ क्वेशनले के भन्छ भन्दाखेरि आजको मितिमा, यसको सबैको मिनिङ के हुन्छ त भन्दाखेरि आजको मितिमा यो स्टकको भ्यालु कति हो त हो त्यो कुरा चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसैले प्रेजेन्ट भ्यालु भने पनि, करेन्ट भ्यालु भने पनि, इन्ट्रिन्सिक भ्यालु भने पनि अथवा भ्यालु अफ स्टक टुडे भने पनि, भ्यालु अफ स्टक टुडे भने पनि यस यो भनेको एउटै कुरा हो। तपाईले यस यो बुझ्नु होला। क्वेशनले यो चाहिँ हामीलाई रिक्वायरमेन्टमा माग्छ है त, यो निकाल्नु भनेको हुन्छ र यसलाई डिनोट गर्दाखेरि हामी यसलाई के नामले सिम्बल गर्छौं त भन्दाखेरि P0 ले सिम्बल गर्छौं है त। याद गर्नुस् प्रेजेन्ट भ्यालु भने पनि आजको मितिमा यो स्टकको भ्यालु कति, करेन्ट भ्यालु भने पनि, इन्ट्रिन्सिक भ्यालु भने पनि र भ्यालु अफ स्टक टुडे भने पनि आजको मितिमा यो स्टकको भ्यालु कति हो त भनेको। त्यसैले यसलाई डिनोट गर्दाखेरि जहिले पनि याद गर्नुस् P0 ले डिनोट गर्छौं है त। 0
ग्रोथ मोडेल। यो जीरो ग्रोथ मोडेल निकाल्दाखेरि हामीले निकाल्नु पर्ने त P0 हो। यो P0 कसरी निकाल्ने त भन्दाखेरि हेर्नुस् है, नामै के छ त जीरो ग्रोथ मोडेल। ग्रोथ मोडेल ग्रोथै छैन भनेको भनेपछि यसको फर्मुला d1 अपन ks। ल d1 अपन ks। अब यो d1 भनेको के हो, ks भनेको के हो, यी कुराहरु चाहिँ अहिले हामी चाहिँ डिस्कस गर्ने छौं। पहिले चाहिँ हामी तीनवटै मोडेलको चाहिँ फर्मुला लेखौं है त। त्यसैगरी 2 नम्बरमा जाउँ, कन्स्ट्यान्ट ग्रोथ मोडेल। यो कन्स्ट्यान्ट ग्रोथ मोडेलमा पनि हामीले निकाल्नु पर्ने के हो त P0 र याद गर्नुस् कन्स्ट्यान्ट ग्रोथ मोडेललाई चाहिँ अर्को नामले नर्मल ग्रोथ मोडेल पनि भन्छ है त। कन्स्ट्यान्ट भन्नु र नर्मल भन्नु एउटै हो भनेर बुझ्नु होला। यो कन्स्ट्यान्ट स्थिर छ। अब ग्रोथ रेट त छ, पक्का छ ग्रोथ रेट त, तर एउटा मात्रै ग्रोथ रेट छ। अब यिनीहरुको मिनिङ पनि बुझ्दै जाउँ है त। जीरो ग्रोथ मोडेलको मतलब के हो भने यहाँ चाहिँ ग्रोथ रेट छैन भनेको। त्यसैगरी कन्स्ट्यान्ट ग्रोथ मोडेलमा चाहिँ स्थिर छ, कन्स्ट्यान्ट छ, तर एउटा मात्रै छ भनेको। त्यसैले P0 निकाल्दाखेरि सेम फर्मुला d1 अपन ks। तर यो चाहिँ ग्रोथ रेट हुन्छ त हुँदैन, त्यसैले यहाँ चाहिँ केही भएन। तर यहाँ चाहिँ के हुन्छ त ग्रोथ रेट हुन्छ, त्यसैले माइनस g गर्ने है त। ks माइनस d, d1 अपन ks माइनस d। अब यो बारेमा चाहिँ यी भनेका टर्महरु के हो अहिले लेखौँ होला। त्यसैगरी 3 नम्बरमा जाउँ हामी, सुपर नर्मल ग्रोथ मोडेल अथवा नन कन्स्ट्यान्ट ग्रोथ मोडेल। नन कन्स्ट्यान्ट ग्रोथ मोडेल। ल नन कन्स्ट्यान्ट ग्रोथ मोडेल भनेको के हो त भन्दाखेरि ग्रोथ मोडेलहरु धेरैवटा छन् भनेको 2 वा 2 भन्दा बढी ग्रोथ रेटहरु दिएको छ भने त्यो कन्डिसनमा चाहिँ नन कन्स्ट्यान्ट ग्रोथ मोडेल लागू हुन्छ है त। यसरी बुझ्ने, ग्रोथ रेट यदि छैन, क्वेशन दिएकै छैन भनेपछि क्वेशन त्यो चाहिँ जीरो ग्रोथ मोडेल हो। यो चाहिँ प्राय ट्यू का क्वेशन हेर्नुहुन्छ भने त्यति सोधेको छैन। तर कन्स्ट्यान्ट ग्रोथ मोडेल चाहिँ धेरैवटा सोधेको छ र त्यो भन्दा पनि मोस्ट इम्पोर्टेन्ट चाहिँ नन कन्स्ट्यान्ट ग्रोथ मोडेल जुन चाहिँ हामी अहिले फर्मुला लेख्दै छौं। भनेपछि जहाँ चाहिँ ग्रोथ रेट एउटा मात्रै छ कन्स्ट्यान्ट ग्रोथ मोडेल, 2 वा 2 भन्दा बढी ग्रोथ रेटहरु छ भने त्यसलाई चाहिँ सुपर नर्मल ग्रोथ मोडेल अथवा नन कन्स्ट्यान्ट ग्रोथ मोडेल भनेर बुझ्नु होला। भनेपछि अब यसको फर्मुला के हुने भयो त हामीले निकाल्नु पर्ने त P0 हो। भनेपछि यो P0 लाई हामी के भनेका छौं त भ्यालु अफ स्टक टुडे, करेन्ट भ्यालु, प्रेजेन्ट भ्यालु हो। यो चाहिँ अथवा इन्ट्रिन्सिक भ्यालु भन्ने भने त्यसलाई चाहिँ हामी P0 ले डिनोट गर्छौं। P0 यहाँ कसरी निकाल्ने त भन्दाखेरि यहाँ त धेरैवटा के हुन्छ त ग्रोथ रेट हुन्छ d1 अपन 1 प्लस ks को पावर 1 प्लस d2 डिवाइड बाइ 1 प्लस ks को पावर 2 प्लस। अब यहाँ के हुन्छ त भन्दाखेरि यसको लागि नन कन्स्ट्यान्ट ग्रोथ मोडेलको लागि एउटा सानो एक्जाम्पल हेरौं। लेट्स से फर एक्जाम्पल year 1 मा ग्रोथ रेट 12% दिएको छ। त्यो चाहिँ फर 2 इयर भनेको छ है त। फर 2 इयर्स क्वेशनले यसरी भन्छ 2 इयर 2 वर्षको लागि 12%। त्यसैगरी ग्रोथ रेट चाहिँ फेरि 10% दिन्छ, थर्ड इयर भन्छ। यसले भन्न खोजेको के हो भने 2 वर्षको लागि ग्रोथ मोडेल 12% युज गर्नुस्, तेस्रो वर्षको लागि 10% युज गर्नुस् र 5% भन्ला 6% भन्ला यसरी चाहिँ कन्स्ट्यान्ट भन्छ है त। त्यसपछि चाहिँ ग्रोथ रेट कन्स्ट्यान्ट हुन्छ, स्थिर हुन्छ, सधैँभरि स्थिर हुन्छ भनेपछि हो यसरी चाहिँ क्वेशन आएको हुन्छ। र हामीले चाहिँ यहाँ चाहिँ कस्तो फर्मुला युज गर्ने भन्ने कुरा सिक्छौं है त। ल हेर्नुस्, फर 2 इयर 2 वर्षको लागि चाहिँ 12%, थर्ड इयर को लागि 10%, कन्स्ट्यान्ट स्थिर छ, त्यसपछि चाहिँ सधैँभरि 5% ले चाहिँ ग्रो हुन्छ भने त्यो बेला चाहिँ हाम्रो फर्मुला के हुन्छ त भन्दाखेरि अब हेर्नुस् है 3 वर्षसम्म त स्थिर छ छैन, 3 वर्षसम्म तेस्रो वर्षसम्म स्थिर छैन भने हामीले d1 अपन 1 प्लस ks को पावर 1 प्लस d2 अपन 1 प्लस ks को पावर स्क्वायर प्लस भनेको 2 है त। यो गर्यौ भने अब 3 वर्ष तेस्रो वर्षसम्म त स्थिर छैन, जबसम्म स्थिर छैन तबसम्म चाहिँ हामी जोड्दै जान्छौं भनेको d3 पनि लेखौं। d3 1 प्लस ks को पावर 3 पनि लेखौं q प्लस अब d4 लेख्ने त नलेख्ने, किन नलेख्ने भन्दाखेरि
तेस्रो वर्षपछि त्यसपछि के भनेको छ त क्वेशनले कन्स्ट्यान्ट हुन्छ है, स्थिर हुन्छ है भनेको छ भने त्यो बेला अब हामी D4 लेख्दैनौं। यदि क्वेशनले 4 इयर को लागि फेरि अर्को पर्सेन्ट दिएको हुन्थ्यो भने त्यो बेला हामी D4 लेख्थौं। बट अहिलेको कन्डिसनमा त्यो थर्ड इयर पछि के भनेको छ त कन्स्ट्यान्ट हुन्छ भनेको छ भने त्यो बेला अब हामी D3 नलेखेर P3 लेख्छौं है त। यो P3 लेख्छौं भने डिवाइड बाइ 1 प्लस ks को पावर, यहाँ पावर जति छ यहाँ 3 हो, यहाँ पनि 3 हो। यो चाहिँ अब हाम्रो फर्मुला हुनेछ र यहाँ चाहिँ जसरी क्वेशनले दिएको हुन्छ त्यही अनुसार चाहिँ यहाँ थप्दै जाने, या यो भन्दा कम हुन सक्छ, यही पनि हुन सक्छ र यो भन्दा बढी चाहिँ हाम्रो क्वेशन अनुसार चाहिँ हुन्छ। र क्वेशन चाहिँ यही यसै मोडालिटीमा आइराखेको हुन्छ है त। 2 वर्षको लागि 12%, तेस्रो वर्षको लागि 10% र त्यसपछि सधैँभरि डियर आफ्टर भन्ने वर्डहरु डिनोट गरेको हुन्छ र त्यो बेला चाहिँ हामीले कन्स्ट्यान्ट भनेर चाहिँ 5% त्यसरी दिएको हुन्छ भने त्यो कन्डिसनमा हाम्रो फर्मुला यो हुनेछ हो। यी चाहिँ हाम्रो फर्मुला हुन्। अब हामीले त अरु त के D1 भनेको के हो, KS भनेको के हो अनि G भनेको के हो, यिनीहरु त हामीले केही पनि कुरा गरेका छैनौं हो। अब यिनीहरुको मिनिङ बुझौं है त। क्वेशनले दिएको इन्फर्मेसनलाई चाहिँ हामीले कसरी बुझ्ने त भन्दाखेरि कुन कुन वर्ड्स युज गरेको हुन्छ हो त्यो कुरा बुझौं ल। where ल सुरुमा P0 भनेको त प्रेजेन्ट भ्यालु, त्यसैगरी करेन्ट भ्यालु, त्यसैगरी इन्ट्रिन्सिक भ्यालु अथवा भ्यालु अफ स्टक टुडे ल। यो चाहिँ हामीलाई क्वेशनले हामीलाई रिक्वायरमेन्टमा मागेको कुरा भयो है त। P0 प्रेजेन्ट भ्यालु भन्यो भने P0 निकाल्ने, करेन्ट भ्यालु भन्यो भने P0 निकाल्ने, इन्ट्रिन्सिक भ्यालु भन्यो भने P0 निकाल्ने र भ्यालु अफ स्टक टुडे भन्यो भने P0 निकाल्ने। र अर्को चाहिँ हामीले D1 लेखेका छौं र हामीलाई D1 भन्दा अगाडि चाहिँ D0 को बारेमा बुझौं है त। यो D0 चाहिँ हामीलाई यहाँ काम लाग्छ। यो D0 भनेको के हो त भन्दाखेरि लास्ट इयर डिभिडेन्ड, त्यसैगरी जस्ट पेड डिभिडेन्ड, लास्ट इयर गत वर्षको डिभिडेन्ड, जस्ट पेड भनेको त तिरेको हो नि हो, तिरेको भनेपछि जसले चाहिँ पास्ट विगतलाई बुझाउँछ त्यो कन्डिसनमा चाहिँ हामी D0 भनेर बुझ्छौं। लास्ट इयर डिभिडेन्ड भन्यो भने, जस्ट पेड डिभिडेन्ड भन्यो भने अथवा रिसेन्टली पेड डिभिडेन्ड है त। रिसेन्टली पेड डिभिडेन्ड भन्यो भने पनि रिसेन्टली भर्खरै भनेपछि यस्ता वर्ड लास्ट इयर डिभिडेन्ड, जस्ट पेड डिभिडेन्ड, रिसेन्टली पेड डिभिडेन्ड भन्यो भने यो चाहिँ D0 दिएको हो भनेर बुझ्ने। अब चाहिँ D1 लाई केले सिम्बल गरेको हुन्छ क्वेशनले भनेपछि एक्सपेक्टेड डिभिडेन्ड आशा गरेको डिभिडेन्ड, आशा गरेको लाभांश हो भने त्यो चाहिँ D1 हुनेछ। अब त्यसैगरी यो KS भनेको के हो? KS भनेको कस्ट अफ इक्विटी अथवा रिक्वायर्ड रेट अफ रिटर्न अथवा क्वेशनले चाहिँ इन्भेस्टर्स रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्न सक्छ है त। KS भनेको रिक्वायर्ड रेट अफ रिटर्न अथवा कस्ट अफ इक्विटी भन्न सक्छ, कस्ट अफ इक्विटी। र मोस्ट अफ द केसमा चाहिँ क्वेशनले रिक्वायर्ड रेट अफ रिटर्न अथवा इन्भेस्टर्स रिक्वायर्ड रेट अफ रिटर्न भनेर भन्छ। अब हामीले के कुरा गर्यौं? D1 भने हामीले थाहा पाइहाल्यौं, KS भनेको पनि थाहा पाइहाल्यौं, त्यसैगरी G। अब यो ग्रोथ रेट चाहिँ यो G भनेको चाहिँ ग्रोथ रेट हो है त। यहाँ चाहिँ एउटा मात्रै ग्रोथ रेट हुन्छ जुन क्वेशनले दिएको छ त्यही हुन्छ। र नन कन्स्ट्यान्टमा अब के बुझ्ने भने यो KS भनेको सधैँभरि एउटै हुने भयो। अब D1 छ, D2 छ, D3 छ, P3 छ। अब D1 त हामी निकाल्न D1 कसरी निकाल्ने बुझिहालौं है त। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब चाहिँ क्वेशनले D0 दिएको छ तर D1 चाहिँ दिएको छैन। एक्सपेक्टेड डिभिडेन्ड यति छ है भनेर चाहिँ क्वेशनले नदिएको खण्डमा के गर्ने? अब D1 कसरी हेर्नुस् है। हामीलाई चाहिँ के छ? D1 पनि छ, D2 पनि छ, D3 पनि छ र क्वेशन अनुसार D4 पनि हुन सक्छ भनेपछि
अब यो त कसरी निकाल्ने त भन्दाखेरि यहाँ हेरौँ है त, D0 क्वेशनले दिएकै हुन्छ है त, कि D1 दिएको हुन्छ कि D0 दिएको हुन्छ। यदि D0 दिएको खण्डमा D1 कसरी निकाल्ने, D1 निकाल्दाखेरि D0 1 प्लस G गर्ने, त्यसैगरी D2 निकाल्दाखेरि D1 1 प्लस G गर्ने, त्यसैगरी D3 निकाल्दाखेरि D2 1 प्लस G गर्ने र D4 निकाल्दाखेरि D3 1 प्लस G गर्ने। ल अब G छ यहाँ चाहिँ। अब यहाँ के राखेर के गर्ने त भन्दाखेरि अघिकै एक्जाम्पल सुनौ। अघिकै एक्जाम्पलमा मैले के भनेको थिएँ भन्दाखेरि इयर 1 फर्स्ट इयर को लागि अथवा आफ्टर G को भ्यालु ग्रोथ रेट चाहिँ 12% छ भनेपछि यो चाहिँ फर 2 इयर्स क्वेशनले भनेको छ भनेपछि त्यो बेला चाहिँ के गर्ने, G को भ्यालु अर्को चाहिँ हामीले भनेका थियौं 10%, त्यो चाहिँ थर्ड इयर को लागि है त भन्यो, थर्ड इयर को लागि चाहिँ 10% र त्यसपछि चाहिँ 6% कन्स्ट्यान्ट भन्न सक्छ, कन्स्ट्यान्ट हो। यो एक्जाम्पल को लागि अब यहाँ चाहिँ D1 D2 D3 D4 कसरी निकाल्ने यो हेरौँ है त। D0 क्वेशनले दिएको हुन्छ इन्टु ब्रैकेट लगाउने 1 प्लस G। अब G को भ्यालु चाहिँ कति राख्ने, फर 2 इयर 2 वर्षको लागि 12% भनेपछि 1 र 2 D1 र D2 मा चाहिँ यहाँ G को भ्यालु कति राख्ने, 12% राख्ने है त। त्यसैगरी D3 निकाल्दाखेरि थर्ड इयर को ग्रोथ रेट कति हो त 10% हो। यो 10% चाहिँ यहाँ चाहिँ G मा 10% राख्नु होला 0.1। त्यसैगरी त्यसपछि कन्स्ट्यान्ट भनेको हो नि भनेपछि D4 निकाल्दाखेरि G को भ्यालु चाहिँ अब हामी यहाँ कति राख्छौं त 6% भनेको 0.06 हो। यहाँ चाहिँ 0.06 राख्छौं हो। यसरी चाहिँ D1 D2 D3 D4 अथवा D5 जति पनि हामी यहाँ चाहिँ भ्यालु निकाल्न सक्छौं। अब यो बुझेपछि अब हामीले के गर्छौं त भन्दाखेरि अब हामीलाई क्वेशन अर्को के छ त P3 छ। यो P3 कसरी निकाल्ने हेरौँ है त। P3 निकाल्नको लागि कन्स्ट्यान्ट ग्रोथ मोडेललाई सम्झौँ है त। P3 निकाल्नको लागि अब हेर्नुस् P0 हुँदाखेरि D1 छ डिवाइड बाइ KS माइनस D छ भनेपछि 0 हुँदा 1 छ भने यहाँ 0 हुँदा 1 छ भने यहाँ 3 हुँदा कति हो त D4 होला, D4 डिवाइड बाइ KS माइनस G गर्ने। P3 निकाल्दाखेरि D4 KS माइनस D। D4 कसरी निकाल्ने, D3 1 प्लस G गरेर र KS माइनस D। अब यहाँ चाहिँ G भनेको थर्ड इयर को भनेपछि यहाँ चाहिँ 0.06 चाहिँ त्यो भ्यालु राख्नु होला। र यो चाहिँ अब हामी के गर्छौं त ट्युब और याथ्युमा सोधेको न्यूमेरिकल मोडेल क्वेशनलाई चाहिँ सोलुसन गर्ने बेला बुझिहाल्छौं। भने हामीले तीनवटा मोडेल पढ्नु पर्ने रहेछ, जीरो ग्रोथ मोडेल, कन्स्ट्यान्ट ग्रोथ मोडेल र सुपर नर्मल ग्रोथ मोडेल। र यी मोडेलहरुमा चाहिँ फर्मुलाहरु रहेका छन्। यिनै फर्मुलाको बेसिसमा अब हामी पास्ट ट्युब और एफयूमा सोधेको न्यूमेरिकल मोडेल क्वेशन कम्प्लिट सल्भ गर्न सिक्ने छौं। बतास बने छुन आइदेऊ न फेरि मेरै हुन आइदेऊ न म त पर्खेको पर्खै छु हामीसँग यहाँ एउटा क्वेशन रहेको छ। यो चाहिँ एफयू 2079 मा सोधेको क्वेशन हो र यो पास्ट न्यूमेरिकल क्वेशनलाई चाहिँ हामी सल्भ गर्छौं। र यहाँ चाहिँ क्वेशनले के भनेको छ भन्दाखेरि हिमालयन कंपनी लिमिटेड इज अ क्विकली ग्रोइङ कंपनी, dividend are expected to grow at a 20% rate for next 2 years। ल हेर्नुस् है, अब गिवन टिपिहालौं। सोलुसनमा सुरुमा गिवन लेखौं। के दियो त भनेपछि ग्रोथ रेट दिएको छ। सो ग्रोथ रेट इज इक्वल टु ग्रोथ रेट हामीलाई कति दिएको छ 20%। 20% त भन्यो तर के भन्यो अगाडि रेट फर द नेक्स्ट 2 इयर 2 वर्षको लागि ग्रोथ रेट कति छ त 20%। सो 20% र यो 20% लाई नम्बरमा लानु हुन्छ भने 0.20। यो कति वर्षको लागि हो 2 वर्षको लागि हो फर 2 इयर्स। ल त्यसैगरी अगाडि क्वेशनले के भन्छ त भन्दाखेरि एन्ड 10% इन थर्ड इयर 10% इन थर्ड इयर भनेपछि ग्रोथ रेट दिएको छ। ग्रोथ रेट 10%। यो 10% लाई पनि नम्बरमा लानुस् 0.10। 10% भनेको 10/100 भनेको 0.10। यो चाहिँ थर्ड इयर तेस्रो वर्षको लागि चाहिँ ग्रोथ रेट
कति छ त तेस्रो वर्षको लागि ग्रोथ रेट 10% छ थर्ड इयर। त्यसैगरी अगाडि क्वेशनले के भन्छ त भन्दाखेरि एन्ड कन्स्ट्यान्ट ग्रोथ रेट अफ 6% इयर आफ्टर, त्यसपछि सधैँभरि 6% कन्स्ट्यान्ट स्थिर छ भन्यो भने कन्स्ट्यान्ट ग्रोथ रेट लेखौं, कन्स्ट्यान्ट ग्रोथ रेट कति पर्सेन्ट 6%, 6% भनेको 0.06 र झुकेर पनि 0.60 नलेख्नु होला है त। 0.60 भनेको 60% र 6% भनेको 0.06। यो चाहिँ के हो त कन्स्ट्यान्ट हो, स्थिर छ। ल यति चाहिँ हामीलाई क्वेशन दियो। त्यसपछि के भन्छ भने इफ द रिक्वायर्ड रिटर्न इज 16%। अब अघि भनेको थिए मैले के भनेको थिए भने रिक्वायर्ड रेट अफ रिटर्न अथवा इन्भेस्टर्स रिक्वायर्ड रेट अफ रिटर्न अथवा कस्ट अफ इक्विटी भन्यो भने त्यो भनेको के हो त के यस दिएको। यो क्वेशनमा के दिएको त के दियो त रिक्वायर्ड रेट अफ रिटर्न, जसलाई चाहिँ हामी के एस ले डिनोट गर्छौं। यो कति दियो त हामीलाई 16%। यो 16% भनेको 0.16। ल एन्ड द कम्पनी जस्ट पेड ₹2 डिभिडेन्ड हो। ल अब जस्ट पेड भर्खरै के गर्यो त तिर्यो भनेपछि जस्ट पेड डिभिडेन्ड, रिसेन्टली पेड डिभिडेन्ड अथवा क्वेशनले चाहिँ लास्ट इयर डिभिडेन्ड भन्यो भने त्यो चाहिँ D0 दिएको भनेपछि यहाँ क्वेशनले के दियो त जस्ट पेड डिभिडेन्ड, जस्ट पेड डिभिडेन्ड। जस्ट पेड डिभिडेन्ड भनेको D0 दियो, कति दियो त ₹2। ल अब निकालेर रिक्वायरमेन्टमा हामीलाई के भन्छ व्हाट इज द रिक्वायरेन्ट शेयर प्राइस। यो शेयरको आजको मितिमा भ्यालु कति त भनेपछि करेन्ट भ्यालु, प्रेजेन्ट भ्यालु अथवा इन्फ्रिन्जिङ भ्यालु अथवा भ्यालु अफ स्टक टुडे भन्यो भने पनि हामीले के निकाल्नु हो P0 निकाल्नु हो। सो करेन्ट भ्यालु है P0 ले डिनोट गर्ने वाच, यो चाहिँ हामीले निकाल्नु पर्ने हो। अब यो कुन मोडेल हो त भन्दाखेरि जीरो ग्रोथ मोडेल हो होइन, किनकि यहाँ त ग्रोथ मोडेल दिएको छ, जी को भ्यालु दिएको छ। कन्स्ट्यान्ट मोडेल हो भने यहाँ जी को भ्यालु 3 वटा दिएको छ, एउटै मात्र दियो भने कन्स्ट्यान्ट हो। तर यो के हो त नन कन्स्ट्यान्ट हो अथवा सुपर नर्मल ग्रोथ मोडेलको केस है भनेपछि त्यसको फर्मुला सम्झियो। वी हैव अथवा वी नो दैट वी हैव P0 कसरी निकाल्ने, P0 निकाल्ने फर्मुला D1 डिवाइड बाइ 1 प्लस ks को पावर 1 प्लस D2 1 प्लस ks को पावर 2 प्लस अब हेर्नुस् है हामीलाई के भन्यो 2 वर्षको लागि ग्रोथ रेट कति छ 20% छ र तेस्रो वर्ष पनि ग्रोथ रेट छ त D3 डिवाइड बाइ 1 प्लस ks को पावर 3 गर्ने। यदि यो क्वेशनमा यसै थर्ड इयर भनेर दिएको थिएन भने हामी यो D3 लेख्ने थिएनौं, अथवा क्वेशनले फेरि यसपछि पनि अझ भ्यालु दिएको यहाँ चाहिँ ग्रोथ रेट दिएको हुन्थ्यो भने D4 पनि लेख्थ्यौं। तर के भन्यो त कन्स्ट्यान्ट ग्रोथ रेट 6% भनेर यहाँ चाहिँ हामीलाई क्वेशनले भनेको छ कन्स्ट्यान्ट ग्रोथ रेट अफ 6% इयर आफ्टर, त्यसपछि सधैँभरि इयर आफ्टर त्यसपछि सधैँभरि 6% ले ग्रो हुन्छ भन्यो भने अब हामी यो D3 भन्दा पछि D4 मा जादैनौं, किनकि क्वेशनले त्यसपछि सधैँभरि कन्स्ट्यान्ट हुन्छ भन्यो भनेपछि D3 पछि हामी के लेख्छौं P3 लेख्छौं 1 प्लस ks को पावर, यहाँ पावर 3 छ भने यहाँ पनि पावर क्यूब 3 है त, यो लेख्ने। ल यो चाहिँ अब हाम्रो के भयो त फर्मुला भयो। अब हामी D1 D2 D3 P3 निकालौं, अरु त ks त हामीलाई क्वेशनले चाहिँ दिएको छ भनेपछि D1 D2 D3 एन्ड D4 को भ्यालु चाहिँ अब फाइन्ड आउट गरौँ। अब यसको लागि तपाई तलतिर वर्किङ नोट भनेर लेख्नु होला र मैले चाहिँ यहाँ ठाउँको अभावले क्वेशन मेट्छु है त। हामीले यहाँ चाहिँ सबै गिवन टिपिहालेका छौं। ल हामीलाई वर्किङ नोट भनेर लेखौं, वर्किङ नोट्स। ल D1 निकालौं, D1 निकाल्दाखेरि D0 1 प्लस g गर्ने। अब हेर्नुस् D0 भनेको कति हो क्वेशनले दिएको छ 2 दिएको छ 1 प्लस अब g कति राख्ने भन्दाखेरि D1 निकाल्दाखेरि अब g भनेको हेर्नुस् ग्रोथ रेट चाहिँ 20% फर 2 इयर 2 वर्षको लागि पनि हो। D1 र D2 मा चाहिँ अब ग्रोथ रेट कति राख्ने 0.20 भनेको 20%।
0.20 राख्ने। अब यसलाई हामी क्याल्कुलेटरमा हिसाब गर्छौं 2 * 1 + 0.20 भनेको 1.20 र यो हिसाब गर्नुहुन्छ भने 2.40 आयो। d1 को भ्यालु कति आयो त 2.40। त्यसैगरी हामी d2 पनि निकालौं। d2 कसरी निकाल्ने d1 1 + g। अब d1 भनेको कति आयो त 2.40 प्लस 1 प्लस g भनेको 2 वर्षको लागि ग्रोथ रेट कति हुन्छ 20% हो। यहाँ पनि 0.20 20% राख्ने र यो हिसाब गर्दाखेरि कति आउँछ भने इन्टु 1.20 यो गर्दाखेरि 2.88 आयो है त। त्यसैगरी d3 पनि निकालौं। d3 कसरी निकाल्ने d2 1 + g गर्ने। अब d2 कति आयो त 2.88 आयो प्लस 1 प्लस अब g को भ्यालु d3 निकाल्दाखेरि है त क्वेशनले के भने ग्रोथ रेट 10% नम्बरमा लाग्नुहुन्छ भने 0.10 आयो। यो चाहिँ थर्ड इयर तेस्रो वर्षको लागि ग्रोथ रेट कति छ त 0.10 10% छ भनेपछि यसलाई क्याल्कुलेटरमा हिसाब गर्दाखेरि इन्टु 1.10 गर्दाखेरि 3.168 आयो है त। अब d4 पनि निकालौं। d4 निकाल्दाखेरि d3 1 + g। अब d3 भनेको 3.168 आयो 1 प्लस अब g को भ्यालु कति राख्ने त भन्दाखेरि हेर्नुस् है कन्स्ट्यान्ट ग्रोथ रेट 6% भन्यो। कन्स्ट्यान्ट त्यसपछि त सधैं स्थिर हो नि हो त्यो भएको हुनाले यहाँ चाहिँ 0.06 ल यसलाई क्याल्कुलेटरमा हिसाब गर्दाखेरि अब p3 निकालौं है त। p3 कसरी निकाल्ने त भन्दाखेरि p3 को लागि हामीले कन्स्ट्यान्ट ग्रोथ मोडेललाई सम्झिने र कन्स्ट्यान्ट ग्रोथ मोडेलको फर्मुला के थियो त भन्दाखेरि p0 = d1 ks - g थियो है त। यो थियो भने p3 p0 निकाल्दाखेरि d1 हुन्छ भने 0 हुँदा 1 भयो भने 3 हुँदा के हुन्छ त d4 हुन्छ d4 ks - g हो यो फर्मुला भयो है त p3 को लागि। अब यहाँ चाहिँ भ्यालु राख्दियौ d4 हामीले निकालेका छौं 3.3581 डिवाइड बाइ ks - g। अब ks भनेको रिक्वायर्ड रेट अफ रिटर्न कति छ त 16% 0.16 माइनस g भनेको अब ग्रोथ रेट चाहिँ यहाँ कति हुने भयो त 0.06 किनभने याद गर्नुस् p3 भनेको थर्ड इयर यसपछि चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ सधैँभरि स्थिर हुन्छ भनेको छ भने त्यही भएर चाहिँ यहाँ चाहिँ हामी कन्स्ट्यान्ट को राख्छौं 0.06 कति आयो त p3 33.5810 आयो। अब यहाँ चाहिँ भ्यालु पुट गरौँ। d1 को ठाउँमा हामीले d1 कति निकालेका छौं त 2.40 डिवाइड बाइ 1 प्लस ks भनेको चाहिँ 0.16 को पावर 1 चाहिँ नलेखि पनि केही फरक परेन प्लस d2 भनेको 2.88 आएको 2.88 डिवाइडेड बाइ 1 प्लस ks भनेको त 0.16 नै हुने भयो पावर स्क्वायर अथवा 2 प्लस त्यसैगरी d3 अब d3 भनेको 3.168 आएको 3.168 डिवाइड बाइ 1 प्लस 0.16 को पावर 3 गर्ने अथवा q है त प्लस अब p3 हामीले भर्खर निकाल्यो कति निकाल्यौ त 33.5810 33.5810 डिवाइड बाइ 1 प्लस 0.16 को पावर कति त 3 र यसलाई चाहिँ टोटल हिसाब गर्नुहुन्छ भने यसको टोटल हिसाब गर्दाखेरि 27.75 आउँछ भनेपछि हामीले यो भिडियोमा चाहिँ हामीले के गर्यौं त स्टक भ्यालुएसन सँग रिलेटेड पास्ट न्यूमेरिकल मोडेल क्वेशन पनि सोल्युसन गर्यौं र अबको नेक्स्ट भिडियोमा चाहिँ हामी बोर्ड भ्यालुएसन बारे पनि सिक्छौं। र इफ यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू, अल द बेस्ट।